आज दुई अध्यायलाई हामी हेर्नेछौँ। याकुबको दुई अध्यायमा हामी केही कुरा याकुबले निरन्तर मण्डललाई मात्र होइन तर विश्वासीलाई, किनभने याकुब र यहुदाको पुस्तक चाहिँ विशेष गरी कुनै मण्डललाई केन्द्रित गरेर लेखिएको पुस्तक होइन, यो चाहिँ सबैजनालाई, सर्वसाधारणलाई, जेनरल इपिस्टल भन्छ यसलाई, सर्वसाधारणलाई लेखिएको, तपाईँ र मलाई लेखिएको पुस्तक हो यो। र याकुबको एक अध्यायमा हामीले अस्ति हेऱ्यौँ, अलिकति हामीले कति कुराहरू हामीले जाँच्नुपर्ने, कति कुराहरू ध्यान दिनुपर्ने कुराहरू याकुबले हामीलाई बतायो भने, अब यो दुई अध्यायमा चाहिँ विशेष गरी याकुबले हामीलाई विश्वास र कामको विषयमा हामीलाई बताउँदछन्, कसरी हामी विश्वासीहरूको विश्वास र काम चाहिँ एउटै सिक्काको दुई पाटा जस्तै हुन् भनेर भन्दछन्। फेथ एन्ड वर्क्स आर सिमिलर टु, म भन्दिनँ कि यो चाहिँ एउटै हो भनेर, किनभने यहाँनिर याकुबको पुस्तकमा दुई अध्यायमा हामीले हेऱ्यौँ भने विश्वास भनेर चाहिँ 13 पल्ट याकुबले प्रयोग गरेका छन् भने काम भनेर चाहिँ 12 पल्ट मात्रै। हाम्रो काम र विश्वास बराबरी हुनुपर्छ भन्ने कुरामा कति जोड गरिन्छ मान्छेहरू, तर हाम्रो विश्वास चाहिँ जहिले माथि हुनुपर्छ कामभन्दा, कामले चाहिँ फलो गर्नुपर्छ भनेको। आमेन, हालेलुया। हाम्रो काम र विश्वास चाहिँ एउटै सिक्काको दुई पाटा जस्तै हो भनेर हामीलाई याकुबले बताउँदछन्। कतिजना हामीलाई थाहा छ कि हाम्रो आजले चाहिँ भोलिलाई निर्धारण गर्दछ भनेर, हामीलाई थाहा छ यो, तर हामीलाई दैनिक रूपमा कार्यमा उतार्न चाहिँ हामीलाई गाह्रो पर्दछ। हामीलाई यो थाहा छ कि आज हामी काममा गएर क्लक इन क्लक आउट गरेनौँ भने भोलि हाम्रो पेचेक आउँदैन भनेर, थाहा छ कि छैन? सबैलाई थाहा छ, काम गर्नेहरूलाई त्यसरी बुझाउँदा चाहिँ बुझ्नुहुन्छ। किसानहरूलाई थाहा छ कि आज रोपेन भने अर्को साल फसल फल्दैन भनेर, हालेलुया। त्यसरी हामी विश्वासीहरूको पनि हाम्रो दैनिक कार्यहरू छन् जो चाहिँ हामीले गर्नपर्छ। कारण के को कारणले गर्दाखेरि भन्दाखेरि हामीले विश्वास गरेको कारणले, हाम्रो बिकज अफ आवर फेथ आवर वर्क्स फलो आवर फेथ, हाम्रो विश्वासलाई यसले पछ्याउँदछ। सफल मानिसहरूले के गर्दछन् भन्दाखेरि वाट द सक्सेसफुल पिपल डज इज दिस, दे मेक अ डिसिजन वान टाइम एन्ड फलो इट थ्रु एभ्री डे। सफल मान्छेहरूले एकपल्ट निर्णय गर्छन्। हामीले दैनिक रूपमा दैनिक निर्णय गर्न पर्दैन, वी डोन्ट हेभ टु डिसाइड एभ्री डे, वी डिसाइड वान टाइम एन्ड फलो इट थ्रु एभ्री डे। सफल मान्छेहरूले के गर्छन्, एकपल्ट निर्णय गर्छन् र दैनिक रूपमा त्यसलाई चाहिँ पालन गर्दै पुरा गर्दै जाँदछन्। हामी कतिजनालाई थाहा छ यो पनि कि हामीले बोल्न सजिलो छ, काम गर्न गाह्रो छ भनेर, हामीले सायद यो वर्षको हाम्रो थिमै त्यस्तै छ होला, वचनमा हामीले हेरिराखेका छौँ, हाम्रो बोली अनुसार हामीले काम गर्नलाई हामीले दौड गरिराखेका छौँ। तर साँचो विश्वास, विश्वासीको विश्वास हिँड्न अति नै गाह्रो छ। द ट्रु क्रिस्चियन फेथ, साँचो विश्वासीको जुन विश्वास छ, यो विश्वासमा हामीलाई पाइला लगाउन, हामीलाई अघि बढ्न हिँड्नमा एकदमै चुनौतीपूर्ण छ। यदि कसैले भन्छ कि इट इज इजी टु बी क्रिस्चियन, आई डोन्ट थिङ्क द्याट पर्सन हेज इभन हर्ड अबाउट वाट क्रिस्चियनिटी इज। विश्वासीको विश्वास के हो भनेर त्यो मान्छेले बुझेको छैन होला। यदि कसैले भन्छ कि हामीलाई विश्वासमा हिँड्न छ, विश्वासी हुनु चाहिँ अति नै सजिलो छ, ए गए सबै कुरा भइहाल्छ नि, विश्वासी भएपछि त सबै सजिलो हुन्छ भन्ने मान्छेले चाहिँ विश्वासीको विश्वासलाई, उसले साँचो विश्वासीको विश्वासलाई उसले देखेको छैन अथवा पढेको छैन बाइबललाई। हालेलुया। एकजना मर्न लागेको मान्छेले यसरी भन्छन्, म चाहन्थेँ खालि मेरो जीवन चाहिँ सजिलो भइदिएको भए भनेर, केही घन्टा पछाडि ऊ मर्दछन्। मान्छेको जहिलेको पनि जोड हुन्छ, मान्छेलाई जहिले पनि हृदयमा हुन्छ कि मेरो जीवन चाहिँ अलिक सजिलो भइदिएको भए हुन्थ्यो, मेरो जीवन चाहिँ यति गाह्रो परेर भएर जान न, यति उजाड स्थानको, यति डेजर्ट लाइफस्टाइल जिन्दगी नभइदिएको भए हुन्थ्यो भन्ने जसको पनि चाहना हुँदछ। याकुबले यहाँनिर जेम्स युजेस ब्रदर, ब्रदर भनेर, इभन भाइ बहिनी, भाइ बहिनी भनेर, एउटा रिलेसनसिपको सम्बन्ध, सम्बन्धको शब्दलाई याकुबले धेरैपल्ट अरू कुराहरूभन्दा
धेरै पल्ट प्रयोग गर्छन् कि भन्दाखेरि कोही पल्ट हामीले ए रिसा ए यस्तो गर भन्दा रिसाउँछन् भनेर याकुबले भन्छन्, भाइ हो बुइनी हो आमा बुबु हो यसरी सम्बन्धको कुरा गर्दछन्। हुनसक्छ याकुब चाहिँ अस्ति पनि मैले भने म एकदमै यसु सँगसँगै धेरै नजिकिएको के अरे चेला आफ्नो भाइ भए तापनि त्यो डाँडाको उपदेशको कुरासँग एकदमै याकुबको पत्रको मेल खाँदछ। हाम्रो दैनिक जीवन हामीले आफ्नो विश्वास अनुसार जिउनलाई हामीले के गर्नुपर्छ याकुबले हामीलाई प्रष्ट रूपमा बताउँदछन्। तपाईँ र मलाई हामीलाई यदि कुनै समयमा हामीलाई गाह्रो भयो कसो गर्ने, अब हाम्रो विश्वास हामीले कसरी जिउने, के हो क्रिस्चियन विश्वासीको जीवन कस्तो हुनुपर्छ भने छ भने तपाईँ र मैले न हिचकिचाइकन गएर याकुबको पुस्तक खोलेर हामीले पढ्न थाल्यौँ भने परमेश्वरको वचनले हामीसँग त्यहाँबाट बोल्न थाल्नुहुन्छ। आमेन हालेलुया। यहाँनिर प्रभुको एकजना दासले यसरी भन्नुहुन्छ, सिनर्स आर नट सेभ्ड बाई फेथ प्लस वर्क बट बाई अ फेथ द्याट वर्क्स। पापीहरू चाहिँ विश्वासले बाँचेका होइनन्, तर त्यो विश्वासले जो चाहिँ काम गर्ने विश्वासले चाहिँ उनीहरू बाँचेका हुन् भनेर उहाँले भन्नुहुन्छ। इभन अब्राहम पनि, अब्राहमले विश्वास गरेर अब्राहमले कामै नगरेका होइनन्, तर अब्राहमले विश्वास गरेको कारणले उहाँले काम गरे। Abraham was not saved by faith plus works, but by a faith that works. The विश्वास जो चाहिँ काम गर्छ। हाम्रो वचनको यो श्रृङ्खला यो सिरिज पनि छ a living faith. हामीले जिउँदो विश्वास चाहिँ कस्तो हुन्छ, बढ्ने काम गर्छ। यो जहिले पनि जीवित कुरा चाहिँ के गर्छ, एक्सपान्ड गर्छ, ग्रो हुन्छ, वृद्धि भएर जान्छ। हालेलुया। लिभिङ फेथ। अगस्टिन एकजना प्रभुको दासले उहाँले यसरी भन्नुहुन्छ, कन्फेसन अफ इभिल वर्क्स इज द बिगिनिङ अफ गुड वर्क्स। सही कामको सुरुवात चाहिँ कतिखेर हुन्छ त, जब हामी नराम्रो कामको घोषणा पश्चाताप गर्न थाल्छौँ अथवा त्यसलाई स्वीकार गर्न थाल्छौँ कि मैले यो नराम्रो काम गरेँ भन्छौँ, त्यो चाहिँ हाम्रो असल कामको सुरुवात हो। सबैले आमेन भन्नुहोस् त। आजभोलि हामीहरू के चाहिँ हामीले चुकिराखेको छ, वाट आर वी ल्याकिङ दिस डेज, आर इट्स नट जस्ट द फेथ। आई थिङ्क वी गट द्याट पार्ट। हामीले अहिलेसम्म अहिलेको दिनहरूमा हामीले गुमाइराखेको चुकाइराखेको चाहिँ विश्वास मात्रै होइन, किनभने विश्वास हामीले सुनिसकेका छौँ धेरै, तर विश्वास सँगसँगै हाम्रो काम पनि हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले चुकाइराखेका छौँ। काम पनि त्यस्तै नै जिउँदो काम हुनुपर्छ, पोहोर परारको काम होइन। जसरी विश्वास जिउँदो छ, हाम्रो काम पनि जिउँदै काम हुनुपर्छ, काम पनि बढिराख्नुपर्छ अगाडि। हालेलुया। एज आवर फेथ इज अलाइभ, आवर वर्क सुड बी अलाइभ, बिकज फेथ यो जिउँदो विश्वासले जिउँदो कामलाई प्रकटीकरण गर्दछ, प्रस्तुत गर्दछ, निकाल्दछ। एलिसा खोल्स भन्ने एकजना प्रभुको दासले उहाँले यसरी भन्नुहुन्छ, फेथ जस्टिफाइज द पर्सन एन्ड वर्क्स जस्टिफाइज हिज फेथ। विश्वासले एउटा मान्छेलाई देखाउँछ भने उसको विश्वासले कामले चाहिँ त्यो उसको विश्वासलाई देखाउँदछ भनेर उहाँले भन्नुहुन्छ। के हामीले मरेको सिंहलाई हामीले उठाउन सक्छौँ त? कसैले सोध्नुभयो, सक्छौ पास्टर भाइ तिमीले, तपाईँले सक्नुहुन्छ भने अह म सक्दिनँ मरेको सिंहला मैले उठाउनु, तर सुतिराखेको सिंहला हामीले जहिले पनि बिउताउन हामीले कोसिस गर्न सक्छौँ। आमेन। हामीमा कतिपल्ट ओ लु यो त यो आज त धेरै ठुलो कुरा हुँदैछ, यहाँ विश्वास र काम सँगसँगै गर्न भन्दै हुनुहुन्छ, सकिन्छ होला त, तर म तपाईँलाई भन्छु यदि तपाईँ हामी मरेका छौँ भने म उठाउन सक्दिनँ, तर तपाईँ यदि निदाउनु भएको छ भने म परमेश्वरको वचनबाट आज केही कुरा उत्साह गर्न सक्छु तपाईँलाई। हामीमा विश्वास छ प्रिय, हामीले परमेश्वरमा विश्वास गरेका छौँ। अझै भन्नुपर्छ भने परमेश्वरले हामीलाई विश्वास गर्नुभएको छ, उहाँको विश्वासलाई जोगाइराख्ने काममा, उहाँको विश्वासलाई बढाउने काममा उहाँले हामीमा विश्वास गर्नुभएको छ। तर अब जब हामी अगाडि बढ्ने काम गर्छौँ, कतिपल्ट धेरैपल्ट 99% समय चाहिँ हाम्रो समस्या चाहिँ आफै नै हो,
जिन्दगीको 99 कुराहरू चाहिँ सफल बनेर जान्छ भन्छन् यदि हामी आफै चाहिँ हाम्रो बाटोबाट हामी हटिदिउँ भने. इफ वी ओन्ली गेट आउट अफ आवर ओन वे 99% अफ थिङ्स विल बी सक्सेसफुल इन आवर लाइफ. गेट आउट अफ योर ओन वे. हामी आफैले आफ्नो बाटोबाट हामीलाई हट्न हामीलाई गाह्रो पर्छ. सानो सुरुवातहरू प्रिय, हामी जब विश्वासमा हिँड्ने कुरा गर्छौँ हाम्रो सानो सुरुवातहरूलाई हामीले कोही बेला हामी त यति ठुलो गर्नुपर्छ, हामीले यो विश्वास गरेका छौँ यसरी गर्नुपर्छ, यस्तो काम गर्नुपर्छ, होइन. लेट अस स्टार्ट स्मल. हामी सानो कुराबाट सुरु गरौँ. डु नट डिस्पाइट द स्मल बिगिनिङ्स. म जिममा जान्छु, म कुनै त्यस्तो बडी बिल्डर बडी फिल्टर केही पनि होइन, बट इट इज अ स्मल बिगिनिङ. हाम्रो ज्वाइँ बाबु जिममा जानुहुन्छ, हाम्रो भाइ जिममा जानुहुन्छ, हाम्रो युवराज भाइ यसो गरेर हिँडिराख्नु भएको थियो लेग डे हो पास्टर भन्दै, तर इट इज अ स्मल बिगिनिङ. डोन्ट गिभ अप, कन्टिन्यू टु गो. हाम्रो एक्सर्साइज गर्ने भाइ बहिनीहरूलाई थाहा छ, नो पेन नो गेन भन्ने भनिन्छ. पेन इज गुड. त्यो दर्द चाहिँ दुखाइ चाहिँ मिठो हुन थाल्छ यदि हामीले त्यसलाई मन पराउन थाल्यौँ भने. तर सानो सुरुवात के किन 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 मान्छेले त्यसरी किन सानो सुरुवात मान्छेले गरिजान्छन् त भन्दाखेरि, एउटा कुरा, पहिलो कुरा चाहिँ मान्छेले आफैमा मूल्य देख्दछन्. दे सी भ्याल्यु इन देमसेल्फ. आमेन. वाट इज किपिङ अस फ्रम वाकिङ आवर फेथ इज वी डोन्ट सी value in walking our faith. Hamro bishwas ansar ko hami kaam garna hamile kunai mulya ko dekhdainau. Ah, kina testo hunera teso garera hami ke garchau. We start living two lives. Hami Christian jivan euta bishwas ko jivan euta cha, euta sansar ko jivan cha. Sansar church dekhi bahira jau hami arkai chhau. Church ma auda hallelujah jai masi praise the lord. किन हामीहरू हाम्रो विश्वास अनुसारको जीवन हामी जिउनलाई हामीलाई गाह्रो पर्छ भन्दा, किनभने हामीले त्यो विश्वास अनुसारको जीवनको मूल्य हाम्रो जीवनमा हामी देख्दैनौँ. एक दुईपल्ट कोसिस गर्यो, औ शरम हुन्छ, मान्छेले के भन्छ, मान्छेले के भन्छ, मान्छेले के भन्छ, यहाँ बोर छोड्दे. हालेलुया. तर जब जब यहाँ याकुबले के भन्छन् भन्दाखेरि, तिमीहरूको विश्वास छ यस्तो, तिमीहरूको कामसँग तिमीहरूले मिलायो भने तिमीहरू मरे तुल्य हो भनेर याकुबले भन्दछन्. वेन इज द लास्ट टाइम यु सेड टु योरसेल्फ द्याट आई क्यान लिभ आउट माई फेथ. कहिले चाहिँ तपाईँले भन्नुभएको छ कि मेरो विश्वास अनुसारको जीवन म जिउन सक्छु, एटलिस्ट कोसिस गर्छु म आज एक स्टेप जिउनलाई, एक पाइला जिउनलाई म कोसिस गर्छु भनेर भन्नुभएको छ. Richard Bach भन्ने एकजना प्रभुको दासले भन्नुहुन्छ यसरी, आर यु फर योर लिमिटेसन्स एन्ड स्योर इनफ दे आर योर्स. द मेजोरिटी अफ पिपल द्याट आई हेभ टक टु दे हेभ दिस लिमिटेसन. उनीहरूकोमा यो एउटा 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 बहाना छ, एउटा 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 बन्देज छ. उनीहरूलाई भन्छु म, तपाईँले यस्तो गर्न सक्नुहुन्छ अङ्कल, सक्नुहुन्छ हजुरबा, हजुरआमा, आन्टी, भाइ, बहिनी. दे विल से नो पास्टर, आई क्यान नट डु इट. म गर्न सक्दिनँ भन्नुहुन्छ. अनि उनीहरूले यतिसम्म भन्नुहुन्छ कि भनेको भनेको गरेर पछि साँच्चै नै गर्नै नसक्ने हुनुहुन्छ. यहाँ रिचार्ड ब्याकले यसरी भन्दै हुनुहुन्छ कि तिमीहरूले जति तिमीहरू आफ्नो बहानालाई अगाडि राख्छौ, पक्कै गरेर तिम्रो बहाना चाहिँ तिम्रै नै भइजान्छ. पहिलो कुरा त हामीले गर्ने चाहिँ प्रिय, सी पासिबिलिटी इन योर सेल्फ इन योर डेली वाक. तपाईँले आफ्नै जीवनमा यो देख्न सक्नुपर्छ कि तपाईँले चाहिँ तपाईँ परमेश्वरको सँग तपाईँले गर्नुभएको विश्वास अनुसारको तपाईँ जीवन जिउन सक्नुहुन्छ भनेर. यदि तपाईँले विश्वास गर्नु हुँदैन त्यस्तो भने तपाईँ मरेको जस्तो हुनुहुन्छ, तपाईँलाई उठाउन गाह्रो पर्छ. सुत्नु भएको छ भने म उठाउन सक्छु, तर मर्नुभएको छ भने प्रभुले मात्रै पुनरुत्थान गर्न सक्नुहुन्छ. आमेन. हालेलुया.
म सँगसँगै हामी आज एउटा कन्फेस गरौँ, स्वीकार गरौँ। हामी तयार हुनुहुन्छ तपाईँहरू? भन्नुहोस् म सँगसँगै, मेरो विश्वास अनुसारले म काम गर्न सक्छु। आमेन, हालेलुया। भन्नुहोस् तपाईँले आफैलाई, म विश्वास गर्छु अब म काम पनि गर्न सक्छु भनेर। प्रेज द लोर्ड, प्रेज द लोर्ड। परमेश्वरलाई महिमा होस् प्रिय। हाम्रो जीवनमा हाम्रो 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 विश्वास अनुसारको काममा हिँड्नलाई हामीलाई बाधा पुर्याउने कुराहरू, हाम्रो दैनिक जीवनमा बाधा पुर्याउने कुराहरू, पहिलो त हाम्रो बुझाइ, हाम्रो शिक्षाले। प्रभुको वचनले भन्छ, मेरो मानिसहरू चाहिँ ज्ञानको कमीले चाहिँ नष्ट भएको हो। परमेश्वरको वचनले के भन्छ अरे, ज्ञानको कमीले चाहिँ, जब हामीमा ज्ञान हुँदैन अनि हामी सोच्दछौँ, यो पेन चाहिँ, यो दर्द चाहिँ नराम्रो होला। यो जस्तै जिममा जानेहरूलाई मैले उदाहरण दिएँ, जिममा जानेहरूको यो पेन त ब्याड होला, यो पेन त खराब होला, सो लेट मी नट गो थ्रु पेन, यो दर्दबाट भएर नजाउँ म भन्ने हाम्रोमा सोच भएकोले, हाम्रोमा त्यो शिक्षा भएकोले हामी त्यो दर्दबाट भएर जान सक्दैनौँ, हामी मान्दैनौँ। हाम्रो विश्वास त परमेश्वरमा हो, परमेश्वरमा विश्वास भएपछि कहाँ दुःख भोगेर जान्छ, यहाँनिर कसरी कठिनाई भएर जानुपर्छ। तपाईँहरू एकदमै चुपचाप हुनुहुन्छ आज। हामी काम गर्न पर्दैन। ओ, आज त साह्रै नै, यो पास्टरले त साह्रै नै एकदमै व्यवस्था कुरा, काम गर्नुपर्छ भने। तर याकुबले भन्छन्, कतिजना प्रभुको दासहरूले पहिला धेरै, इभन मार्टिन लुथरले पनि, जसले रिफर्मेसन ल्याए 1500 शताब्दी 1600 शताब्दीमा, उहाँले पनि भनेका थिए कि याकुब पुस्तक चाहिँ बाइबलमा नहुनु पर्थ्यो भने, किनभने याकुबले चाहिँ धेरै काममा जोड गर्छन्। किनभने हाम्रो विश्वास धेरै होला, हाम्रो बोली गफ धेरै होला, तर हाम्रो कामले तिमीहरूलाई, तिमीहरूको विश्वासलाई देखाउँछ भनेर उहाँले बताउनुहुन्छ। कतिजनाको विश्वास छ, यो बुझाइ छ कि हामी चाहिँ विश्वासी भएको त दुःखबाट बच्नलाई पो त, कहाँ अब यहाँ आएर पनि दुःख भएर जानुपर्छ। येसु नै हाम्रो लागि दुःख भोग्नुभयो, अब हामी दुःख भोग्नु पर्दैन भनेर कति प्रचारकहरूले भन्दछन्। तर म तपाईँलाई आज केही सत्य कुरा बताउँछु यहाँ परमेश्वरको वचनबाट। यदि हामीले पेनलाई हाम्रो भिन्नै तरिकाले हामी हेरेका छौँ भने हामी दह्रो हुँदैनौँ, हामी स्ट्रङ भएर जाँदैनौँ। पहिलो कुरा त हाम्रो बुझाइले भने, अर्को चाहिँ हामी आफैले आफैलाई मूल्यको देखेका छैनौँ। ऐनामा हेर्दाखेरि हामीले त्यही मरेको सिंहलाई देख्छौँ, हामीले आफैलाई ऐनामा योग्यको देख्दैनौँ। इभन छोरी चेलीहरूले कोही बेला धेरै त्यो सिँगार पेटार गर्नुको कारण पनि त्यही न, किनभने बिकज अफ द लो सेल्फ वर्थ पिपल डेकोरेट देम सेल्फ भेरी वेल। उनीहरूले आफैलाई चाहिँ धेरै मेहनत गर्नुपर्छ, किनभने दे सी देम सेल्फ एज वर्थलेस, सो दे वान्टेड टु पुट सम भ्याल्यु टु इट। उनीहरू कुनै मूल्य त्यसमा एड गर्न खोज्छन्। बट यु हेभ टु स्टार्ट सिइङ युर सेल्फ वर्थ वाइल, योग्यको, मूल्यवान, प्राइसलेस तपाईँले देख्न थाल्नुपर्छ, आफैलाई मूल्यवान देख्न थाल्नुपर्छ। मैले भनेर होइन, तर परमेश्वरको वचनले त्यसरी भन्दछ, तपाईँ मूल्यवान हुनुहुन्छ, तपाईँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ। आमेन। तपाईँ एक्लो मात्र संसारमा हुनुभएको भए पनि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुहुन्छ तपाईँको लागि मर्नलाई। हालेलुया। तपाईँको आफ्नो मूल्य तपाईँले आफै देख्न थाल्नुपर्छ, अनि मात्रै तपाईँले त्यो मूल्यलाई दैनिक हिँड्नलाई योग्यको तपाईँले थाहा सक्नुहुन्छ। सबैभन्दा मूल्यमा महत्त्वपूर्ण चाहिँ हामीले यो सेल्फ वर्थ हामीले देख्दैनौँ। हामीले आफैलाई योग्यको, मूल्यवान नदेखेको कारणले हामी शरम मान्ने हुन्छौँ, हामी पापले भरेर जान्छौँ, हामी घमण्डले भरेर जान्छौँ। हामी त्यो खालको हिँड्नेको योग्यकै ठान्दैनौँ हामीले। इभन कोही बेला प्रार्थना गर्दा पनि हामी विश्वासी, हामी 10 वर्ष 15 वर्ष 20 वर्ष विश्वासी भएका होला, हामीले हामी यो योग्यको ठान्दैनौँ कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यही भएर त अहिले संसारभरि प्रेयर टावरहरू सुरु भएको छ त। बाइबलमा हामी देख्दैनौँ प्रेयर टावर मिनिस्ट्री भनेर,
हालेलुया। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। बाइबलले भन्छ धर्मी जनको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। सबैले आमेन भन्नुहोस् त। तपाईँ र मैले विशेष मान्छेबाट विशेष तरिकाले हामीले प्रार्थना गरेर विशेष दिनमा, पूर्णेको दिनमा अथवा औँसीको दिनमा अथवा अर्को के पानीपुरीको दिनमा हामीले प्रार्थना गर्दा चाहिँ यस्तो हुन्छ भने होइन, हामीले आफैमा मूल्यवान देख्नुपर्छ कि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। मेरो नजिकमा, तपाईँको नजिकमा परमेश्वर, तपाईँको सास तपाईँको नजिकमा भएभन्दा नजिक हुनुहुन्छ उहाँ। आमेन। तपाईँसँग परमेश्वर पागल हुनुभएको छ प्रेम गर्नलाई। अर्को चाहिँ हाम्रो यो दुःख, यो हामी यो पेन अफ सफरिङ, यो कुराले गर्दाखेरि हामी आफै नै हामी दैनिक कुरामा हामी जान सक्दैनौँ। हाम्रो विश्वास अनुसारको हामी या हाम्रो हिँडाइ हामी हिँड्न सक्दैनौँ। किन भन्दाखेरि जब हामी हिँड्छौँ हामीलाई दुःख छ, हामीलाई दर्द हुन्छ, हामीलाई पीडा हुन्छ। त्यसले गर्दा बरु म काउचमै बस्छु, बरु म प्रार्थना गर्छु, बरु फास्टिङ बस्छु। इभन फास्टिङ पनि, उपवास पनि कोही बेला हामीले गर्नुपर्ने कामको सट्टामा हामीले गरिपठाउँछौँ। कसैलाई क्षमा गर्नुपर्ने छ, हामीले क्षमा गर्नुको सट्टा हामी फास्टिङ बस्छौँ बरु। किन क्षमा बरु फास्टिङ बस्नु सजिलो छ, बरु खाना नखाउँला, बरु क्षमा गर्दिनँ म कसैलाई पनि। हालेलुया। तपाईँ हाँस्दै हुनुहुन्छ, सही कुरा हो। बाइबलले भन्छ हामी कुनै नियम लिगलिस्टिक भएर हामी जानु पर्दैन, हामीलाई ख्रिस्टले स्वतन्त्र गर्नुभएको छ। आमेन। पेन अफ सफरिङ। तपाईँलाई म एउटा सत्य कुरा भन्छु, आज आदनको बगैँचामा के भयो, आदनको बगैँचामा जुन घटना भयो, परमेश्वरको वचनले भन्छ जब उनीहरूले त्यो फल खान्छन्, फल खाएर उनीहरू चाहिँ आँखा खुल्छ, उनीहरूले बुद्धि, उनीहरूले ज्ञान र असल र खराबको ज्ञान दिने ज्ञान पाउने हुन्छन्। उनीहरू देयर कन्सियसनेस विल बी ओपन, दे विल स्टार्ट नोइङ। कन्सियसनेसले गर्दा, त्यो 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 ज्ञानले गर्दा चाहिँ आज हामीहरू दर्दलाई, दुःखलाई, कष्टलाई थाहा पाउने, महसुस गर्ने भएका छौँ। Because of that open consciousness, we are able to feel the suffering and feel the pain. What God did is use that. त्यो ज्ञानकै कारणले, जुन ज्ञान हामीमा खुलेको थियो त्यही ज्ञानको कारणले अब हामीले उद्धारलाई पनि, उद्धारको ज्ञानलाई हामीले थाहा पाउन सकेका छौँ। बुझ्नुहुन्छ तपाईँले? यदि हाम्रो त्यो ज्ञान नखुले, इफ आवर कन्सियसनेस वाज नट ओपन्ड, वी वुड नट एबल टु नो द knowledge of salvation either. हामीले यो उद्धारको ज्ञानलाई थाहा पाउन सक्ने भएका छौँ। Let me take you a little further. अझै अलि पर्तिर लैजाउँ तपाईँलाई। आदनको बगैँचामा त्यति भइसकेपछि के भयो? Now, अब चाहिँ आदम र हब्बा चाहिँ they cannot go back to Eden. आदनको बगैँचामा उनीहरू फर्केर जान सक्दैनन्। सक्छन् त। परमेश्वरको वचनले भन्छ तरवारले, आगो जस्तो तरवारले चाहिँ घेरेर राख्नु भएको छ। All we want to do is go back to Eden. हामी अब हामीहरू यहाँ कन्सियसनेसमा आयौँ, हामीले थाहा पाउन थाल्यौँ, हामीले ज्ञानी भयौँ अब यतापट्टि आएर। अब हामीलाई अब के को ज्ञान भयो हामीलाई? हामी त दुःखको ज्ञान हुन थाल्यो अब हामीलाई। अलिकति हिँड्यो अलिक दुःख छ। यहाँ उत्पत्ति तिन अध्यायमा परमेश्वरले भने त्यो काँडा सिउँडीहरू तैँले खनजोत गरेर खानुभयो, स्त्रीको एउटा यो गर्भको नानी जन्माउने पीडा भएर दुःख दर्द पीडा, नानी जन्मेपछि ओहो त्यसलाई हुर्काउने, यताउतासँग कुरा सुन्दैन, गाली गर्नु पर्यो, त्यो पीडा दर्द। अब त्यो ज्ञानले भरिन थाले मान्छे। बरु त्यो भन्दा त आदम र हव्वा चाहिँ फर्केर जानु सक्दैनन्। So they had to walk that desert, the marubhumi, the dukha, pida, bata. Even now they started feeling it. Ab unale tha pauna thale, mahasus huna thale unalai. Unar tyo bhara hindera jana paryo. Hallelujah. Yo dard pida bhara unaru jana paryo. Unar piche pharkera jana sakdaina. Euta matra kura chha ab unale.
कि त उनीहरू त्यहीँ बस्नु पर्यो कि त अगाडि बढेर जानु पर्यो. वी क्यान नट गो ब्याक बट वी क्यान अलवेज गो फरवर्ड. हामी जहिले पनि अगाडि जान सक्छौँ. देयर इज नो वे गोइङ ब्याक. निकोदमसले जन 3 योहन्ना 3 अध्याय निकोदमसले भन्छन् प्रभु कि हामी गर्वमा फर्केर जाउँ त. सम पिपल डज द्याट. कोही पल्ट मान्छेले धेरै मान्छेले त्यसो गर्छन् युजिङ ड्रग्स युजिङ अल्कोहल यो सबै कुरा के हो त गोइङ ब्याक टु इडन. दे आर ट्राइङ टु गो ब्याक टु इडन नट फिलिङ द पेन. उनीहरू त्यो दर दुःखलाई महसुस नगर्ने भएकाहरू उनीहरू. तर 10 पछाडि 15 पछाडि कति बेर थाम्छ नसाले गाँजा ड्रग्स अफिम चरस यो के हो रक्सीले. तर दे विल कम ब्याक टु द रियालिटी. सत्य ठाउँमा आइपुग्छन्. त्यहाँ त फेरि दर्द छ पेन छ. बट देयर इज नो गेन विदाउट अ पेन. बट आई डोन्ट वान्ट टु गो थ्रु पेन. म दर्दबाट भएर जानु चाहन्छु. लेट मी युज अनदर डोज. अर्को डोज लाउँछन् रक्सी नसा लाउँछन्. उनीहरू आदनको पछाडि त्यो जुन चाहिँ नलेजै थिएन ज्ञानै थिएन खराब र असलको त्यहाँ जान खोज्छन्. बट इट इज जस्ट टेम्प्रोरी. बट द्याट टेम्प्रोरी थिङ विल डिस्ट्रोय आवर बडी. हाम्रो शरीरलाई नष्ट गर्छ. सुन्दै हुनुहुन्छ तपाईँले. यो पेन भएर जानु जुन चाहिँ हामीमा यस्तो ज्ञान छ हो सफरिङ त यो दुःख त दर्द छ गाह्रो यो त नराम्रो होइन. तर हामी बढ्ने बाटो नै यही हो. योदेखि बाहेक भएर अरू कुराबाट हामी बढ्ने बाटै छैन. किनभने परमेश्वरले जब आदनको बगैँचाबाट हामीलाई खेदाइदिनु भयो अब हामी फर्के आदनमा पुग्नै सक्दैनौँ. दिस इज द वे वी सुड गो. बुझ्दै हुनुहुन्छ तपाईँहरूले. देयर इज नो अदर वे. सो पिपल फल इन टु टू क्याटेगोरी. दुईवटा प्रकारको मान्छे हुन्छन्. जो चाहिँ एकजना चाहिँ अब यो बुझिलिन्छन् र म अब सामना गर्छु मेरो दर्दलाई मेरो जीवनको पीडालाई समस्यालाई भनेर उनीहरू सामना गर्दै लड्दै बढ्दै जान्छन्. कोही चाहिँ अर्को खालको मान्छे चाहिँ तेरिका भन्यो उनीहरू आदनको बगैँचामा जानु खोज्छन् एकपल्ट लगाएर फेरि 10 पुग्छन् आदनको बगैँचामा फेरि अर्को मिनट छैन फेरि आदनको बगैँचामा फेरि लक्ष्य लगायो फेरि बस्यो. त्यसो गर्दा गर्दै आफ्नो लिभर सकिन्छ के सकिन्छ सिद्धियो. हालेलुया. बेन्जामिन फ्रेङ्कलिन प्रभुको दासले चाहिँ भन्छ दोज थिङ्स द्याट हर्ट्स इन्स्ट्रक्ट्स. जुन कुराले हामीलाई दर्द दिन्छ पीडा दिन्छ त्यसले चाहिँ हामीलाई शिक्षा दिन्छ भनेर उहाँले भन्नुहुन्छ. आई एग्री विथ हिम 100% 100% म उहाँसँग सहमत हुन्छु. इभन दो वी नो दिस हामी यो जानेर पनि हामी अघि बढ्दैनौँ. लियोन मोरिसले यसरी भन्नुहुन्छ द पाथ अफ सफरिङ इज द पाथ टु ग्लोरी. दुःख दर्दको बाटो चाहिँ महिमाको बाटो हो भनेर भन्नुहुन्छ. इभन येशु पनि सतावट दुःख भएर उहाँ जानुभयो. अब दुःख खोज्दै जानुहोस् भनेको होइन मैले यहाँनिर तर हालेलुया. सो हामीले यो बुझ्नुपर्छ कि हाम्रो विश्वासको हाम्रो हिँड्ने दैनिक रूपमा हामी हिँड्न चाहिँ योग्यको छ भनेर. वी हेभ टु अन्डरस्ट्यान्ड दिस वाकिङ आवर फेथ इज वर्थ वायल. हामी हिँड्नुपर्छ किनभने यो चाहिँ योग्यको छ भनेर. अरू कुनै बाटो छैन. के एउटा बाटो छ त्यही हो बसिराख्ने कि त हामी अघि बढ्ने अथवा कतिजना तपाईँले देख्नुभएको छ बालकहरू तर ठुलो शरीरमा ठुलो लुगा लगाएको तर सानो केटाकेटीभित्र. त्यो चाहिँ के भएको भन्दाखेरि तिनीहरू नबढेकोहरू. किनभने हामी कहिले पनि बसिराख्न सक्दैनौँ. हामी आदनको बगैँचामा फर्केर जान सक्दैनौँ. हामी त्यहाँ पनि बसिराख्न सक्दैन. त्यहीँ बसिराख्यो भने इरिटेट गर्न थाल्छ मान्छेलाई. ठुलो मान्छेहरू जवानहरू कोही बेला निडी हुन्छ है उनीहरूलाई मात्रै कुरा गरिराख्नुपर्छ कोट्याइराख्नुपर्छ. त्यो चाहिँ के भएको भन्दाखेरि यहाँनिर एउटा साइकोलोजी टर्म छ त्यसलाई के भन्छ भने सेनिलिटी भन्छ. यो चाहिँ बायोलोजिकल डिसअर्डर. इट इज अल्सो कल रिफ्युजल टु ग्रो. म बढ्नै चाहदिनँ. म जाँदिनँ यो दुःखबाट भएर यो दर्दबाट भएर यो पीडाबाट भएर म जाँदिनँ भनेर बसिराख्ने घेग्रे मान्छेहरू चाहिँ उनीहरू चाहिँ सेकेन्ड चाइल्डहुडमा दोस्रो प्रकारको बालकपनमा चाहिँ उनीहरू बसेका हुन्छन् भनेर भन्छ. हामी वृद्धि हुनु बाहेक हामी बढ्नु बाहेक
हाम्रो विश्वास अनुसारको हामीले जीवन जिउन बाहेक अरु उपाय नै छैन। हालेलुया। सो अब हामी के गर्ने त भन्दा अब हामीले यो मानिलिने यो बुझिलिने कि हाम्रो विश्वास अनुसारको हामीले हिँड्न चाहिँ योग्यको छ। इट इज वर्दी। प्रभु दास जोन म्याक्सवेलले भन्नुहुन्छ एभ्रिथिङ वर्थ वाइल इज अपहिल। जे पनि योग्यको छ, काम लाग्ने कुरा छ, भरपरिलो छ, सबै माथि डाँडामा उचाइमा मात्रै छ भनेर भन्नुहुन्छ। कुनै कुरा पनि ओह्रालो जाँदाखेरि भेटिँदैन। याकुबले जब यहाँनिर याकुबको दुई अध्यायलाई लेख्छन् उहाँले एकजनाले चाहिँ ट्याक्सी ड्राइभरसँग ट्याक्सीमा जाँदै गर्दा भन्दै गर्दाखेरि मैले यस्तो यस्तो कुराहरू गर्दैछु, म चाहिँ अब चाहिँ अलिकति बुझ्ने जान्ने जस्तो हुन्छु, म अलिकति राम्रोसँग व्यवहारिक कामहरू गर्छु भनेर भन्दै थिएँ अरे। अनि ट्याक्सी ड्राइभरले उसलाई भनेछ अरे ओ द्याट मिन्स यु आर गोइङ टु पुट युर सिट टुगेदर ह भने। एक्ज्याक्टली। समटाइम वी निड टु ग्रो टु पुट आवर सिट टुगेदर। हाम्रो जीवनको हामीले ए केटाकेटी जस्तो जतन गरिराख्नु हुँदैन। अब हामीले सही तरिकाले हामीले विश्वास अनुसारको हामीले जिउन पर्छ। हामीले बालक ठुलो शरीरमा बालक भए जस्तो हामी हुन छोड्नुपर्छ। आमेन। हालेलुया। याकुबले जेम्स 2:18 उहाँले यसरी भन्नुहुन्छ तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। But someone will say, you have faith and I have works. Show me your faith apart from your works. And I will show you my faith by my works. Mero biswasle, mero kamaru mo dekhaudachu. Praise the Lord. Praise the Lord. We're in worst belief. When we stop learning, we stop growing. And when we stop growing, we stop living. हामी जिउन छोड्छौँ यदि हामी सिक्न र बढ्न हामीले छोड्यौँ भने। वी क्यान नट गो ब्याक टु इडन। ओन्ली वे फोरवर्ड इज गोइङ थ्रु। त्यो बाटो भएर यो दर्दको दुःख पीडा हामी किन हामी हाम्रो विश्वास अनुसारको हामी जीवन जिउँदैन भन्दा यो दर्दनाक छ, पीडादायक छ। एकदमै बरु अरू कुरा गरौँला हाम्रो विश्वास अनुसारको हामीलाई जिउन हामीलाई गाह्रो छ। मत्ती 5 तपाईँले पढ्नुहोस्। धन्य हो त्यो मानिसहरू, यसले भन्नुहुन्छ धन्य ती मानिसहरू जो चाहिँ आफ्नो विश्वास अनुसारको जीवन जिउँदछ। आमेन। हालेलुया। कतिजना भजन 23 तपाईँलाई थाहा छ। भजन सङ्ग्रह लेखकले भन्छन् अन्धकारको घाँटी भएर जानु परे तापनि, हामी त्यो भ्याली भएर इभन द वाइ वक थ्रु द भ्याली, त्यो घाँटी भएर त्यो भ्याली भएर हामी जानु परे तापनि गड इज विथ अस। हामी जानुपर्छ। देयर इज नो अदर वे अराउन्ड। अरू बाटो छँदै छैन। वी ह्याभ टु गो थ्रु द भ्याली, बट इभन द वी वक थ्रु द भ्याली गड इज विथ अस। परमेश्वर हामीसँग हुनुहुन्छ। आजनको बगैँचामा अर्को के भयो? They were shameful. उनीहरू शरम मान्ने भए। यो भ्याली, यो पेन, सफरिङ, कोही बेला त हामी यो नराम्रो मात्रै भन्छौँ। नो, इट हेज अ मिनिङ टु इट। यसको कुनै अर्थ छ। बिकज वेन द्याट कन्सियसनेस वाज ओपन टु एडम एन्ड इभ, दे वर सेमफुल। उनीहरू शरम मान्ने भए। कतिपल्ट हामी शरम मान्छौँ यहाँनिर। कति प्रकारको शरम राम्रो छ। हामी शरम मानेकै कारणले आज हामीले लुगा लगाएर आएका छौँ। यदि शरम नमान्नु भयो हामी यहाँनिर हेर्नु नहुने हुन्थ्यो होला। सुन्दै हुनुहुन्छ तपाईँहरूलाई? तर त्यो भयो गुड सेम, राम्रो शरम हो त्यो। तर नराम्रो शरम चाहिँ जब त्यो शरमले चाहिँ तपाईँ र मलाई परमेश्वरको चरित्र देखाउनबाट रोक्दछ। तपाईँ कसैको अगाडि गएर म विश्वासी हो भन्नलाई तपाईँ शरम मान्नुहुन्छ अनि त्यो शरमलाई तपाईँले धेरै पर लानुभयो। द्याट इज अ ब्याड सेम। एङ्जाइटी, हामीलाई चिन्ता लाग्नु,
एउटा राम्रो चिन्ता छ किनभने तपाईले ट्याक्स फाइल गर्नु पर्ने अप्रिल 15 तारिक तपाईले बुझाउनु भएको छ नि त्यो चिन्ता छ मलाई ला हो हेतेरिक म गर्नु पर्छ राम्रो चिन्ता हो तपाईले गर्नुस् तर चिन्ता नआउनु हुन्छ तपाईले हे गरेर सुति राख्नु हुन्छ चिन्ता छ र तपाईले टाइममा गर्नुहुन्छ तर अर्को चिन्ताले ओलो अब सबै कुरा मैले गर्नुपर्छ आ त्यस के बताउला मलाई एन्जाइटी अट्याक भयो कस्तो अट्याक एन्जाइटी अट्याक म थाहा छैन के हो त्यो चाहिँ ब्याड एन्जाइटी त्यसले तपाईँलाई खराब गर्छ यो भ्याली पनि जुन भन्छन् र 23 अध्याय मिन साम 23 द साम इज टक्स अबाउट इभन दो वी वक थ्रु द भ्याली भ्याली इज गुड Fear, even door pani, ramro. Because of the fear, we don't jump off the building. Hami door ke karanle hami building wala phalan dena. So if you are so fearful to stand up for Christ, then you have taken fear too far. Tapaile tyo door lai dherai para. Jab tapai ko kehi kura le pani tapai lai Christ ko pahichan lai agadi lyauna bata rokcha bhane. Tapai lai afai ko hununcha tapai tyo huna bata rokcha bhane. त्यो चाहिँ तपाईँले धेरै पर लगेको हो हालेलुया इन द भ्याली वी फिल प्रोटेक्टेड त्यो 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 खेप्छाबाट भएर जाँदा हामीले दुईपट्टिबाट हामी सुरक्षित भएको हामी महसुस गर्छौँ हामी परमेश्वरको उपस्थितिलाई थाहा गर्छौँ त्यहाँनिर वी फिल द प्रेजेन्स अफ गड वेन वी गो थ्रु द भ्याली वी फिल लाइक वी आर अबन्डन इन द भ्याली डिप्रेस्ड ब्याड ब्याड भ्यालीमा चाहिँ हामी त्यो नराम्रो त्यो हुँदा चाहिँ हो ल अब कसैले छैन म त कोप्चामा जाउँ मलाई दार डुबाउँछ होला केले भन्ने हुन्छ आफ्टर नोइङ अल दिस यो सबै कुरा जानेर हामीले के गर्ने हामीले यो सत्यतालाई हामीले सामना गर्नुपर्छ अब वी हेभ टु फेस द रियालिटी विथ आवर विकनेसेस बिकज पावल सेज दिस पावलले यसरी भन्छन् हामीले यो जानेर यो सत्यतालाई अब हामीले हाम्रो कमजोर साथ हामीले सामना गर्नपर्दछ पावलले यसरी भन्छन् जहाँ म कमजोर छु त्यहाँ तपाईँको अनुग्रह प्रशस्त छ आमेन वेन आई एम विक आई एम स्ट्रङ म अझै दहर छु म किनभने तपाईँको अनुग्रह चाहिँ ममा प्रशस्त छ अब हामीहरू म गर्न सक्दिनँदेखि लिएर ओ म गर्न सक्दिनँ बरु चाहिँ म नसा गर्छु म रक्सी खान्छु म हरेक कुरा गर्छु तर म यो सामना गर्छु यो दुःख कष्टमा चाहिँ म सामना गर्न सक्दिनँ म चाहिँ बरु चुप्पै लागेर यतै फर्किन्छु आदनको बगैँचामै फर्किन्छु भन्नुदेखि अब हामी कहाँ पुग्यौँ त सायद अब म गर्न सक्छु होला भन्नेमा पुग्यौँ सायद अब म गर्न सक्छु तर गाह्रो छ यो कसरी गर्ने कसरी जीवनको सामना गर्ने जिन्दगीसँग कसरी सामना गर्ने जहाँ चाहिँ दैलोबाट निस्किसक्दा चुनौती मात्रै छ च्यालेन्ज मात्रै छ परीक्षा मात्रै छ टेस्ट ट्रायल्स सफरिङ मात्रै छ त्योदेखि लिएर अब हामीहरू बट आई अन्डरस्ट्यान्ड इट इज हार्ड एन्ड पेनफुल बट आई एम नाउ एक्सेप्टिङ इट आई एम चेन्जिङ माई एटिट्युड टुवर्ड्स इट यो जुन कुरालाई मैले हेर्दै थिएँ त्यसलाई म अब भिन्नै तरिकाले हेर्न थाल्छु एक्चुली पेन इज नट ब्याड एट अल यो दर्द चाहिँ नराम्रो हुँदै होइन मान्छेको घृणा नराम्रो होइन इट विल मेक मी रेजिलियन्स यसले मलाई झन् दह्रो बनाएर लान्छ मान्छेले मलाई कराउँछन् गाली गर्छन् तर नो इट विल मेक मी मोर लभेबल म अझै किन यो यो पेन इज नट ब्याड एट अल I don't know how to live my faith in my daily life. But the Holy Spirit will help us. The Pavitra Atma jo hami sanga hununcha, wale hamlai sahayata garnuhuncha. Now I'm responsible for my walk. Mero dainik jivan hidai ko lagi ma jimmewari chu. Amen. Mero ma biswas cha, tyo biswas anusar ko hidai को लागि म जिम्मेवारी छु अब किनभने मलाई यो थाहा छ म आदनको बगैँचामा गएर म बस्न सक्दिनँ म यहीँ पनि बसिराख्न सक्दिनँ किनभने मलाई मान्छेले कुरा गर्न थाल्छन् मेरो विषयमा यो त यत्रो ठुलो छ र पनि केटाकेटी जस्तै छ हो बुद्धि त यसको भनेर कतिलाई शरम लाग्छ त्यसो भनेको यदि हामीलाई शरम लाग्छ भने अब हामीहरू बढ्ने बेला आएको छ अब हामी ठुलोले जस्तो सोच्ने बेला आएको छ
अब हामी परमेश्वरको छोरा छोरीले जस्तो बोल्ने बेला आएको छ. आमेन. It is my responsibility to walk my faith. मेरो विश्वास अनुसारले काम गर्ने चाहिँ मेरो जिम्मेवारी आएको छ र I take full responsibility for that. म त्यसको लागि म आफै जिम्मेवारी लिँदछु आफैलाई. यदि म केटाकेटी जस्तो बेहोरा देखाउँदैछु भने म तपाईँहरूलाई दोष लाउँदिनँ. ओ यो भाइले हेम भाइले म प्रार्थना नगर्दै हेर त मेरो त बेहोरा पनि कस्तो छ. I take full responsibility. I am because of I am. म जस्तो छु त्यही कारणले म त्यस्तै छु. तर I will grow now. म आफै नै अब बढ्छु. I will act like adult. म व्यस्क जस्तै बुद्धिमानी जस्तै म अब काम गर्न सुरु गर्छु. Amen. Hallelujah. So kwasari, how to walk out our faith daily. कसरी हामीले दैनिक रूपमा हाम्रो जीवनलाई हामीले कार्यमा लगाउने त. हामीले यो कुरा जान्नुपर्छ पहिलो नम्बरमा कि पवित्र आत्मा हामीसँग हुनुहुन्छ भनेर. यो हाम्रो मात्रै होइन किनभने हामी कमजोर छौँ. हामी हाम्रो विश्वास अनुसारले हामी हिँड्न सक्दैनौँ तर परमेश्वरले हामी द्वारा भएर उहाँले काम गर्नुहुन्छ. हामी यो बुझ्नुपर्छ कि इट इज पेनफुल. अन्डरस्ट्यान्ड द्याट दिस इट इज अ पेनफुल प्रोसेस एन्ड आवर बडी विल फाइट ब्याक. हामीले यो जान्नुपर्छ. यो हाम्रो विश्वास अनुसारको हाम्रो काम गराइ गाह्रो हो यो. अनि हाम्रो शरीरले गर्न मान्दैन तर हामीले यसलाई फाइट गर्नुपर्छ किनभने द्याट इज ओन्ली द वे मुभिङ फरवर्ड. जिम गर्नेहरूले ओ यहाँ दुख्यो भनेर फ्याटै छोड्यो भने मसल बनिँदैन, स्ट्रेन्थ गेन हुँदैन. तर फर मी टु बी स्ट्रङ, स्ट्रङ्गर देन आई वाज, ओन्ली वे थ्रु इज थ्रु पेन. म जस्तो थिएँ त्योभन्दा अझै राम्रो हुनको लागि म यो दर्द पीडा दुःख बाहेक अरू कुरा भएर म जान सक्दिनँ त्यता. सुन्दै हुनुहुन्छ मलाई? अनि दुःख पनि एक खालको हुन्छ. जीवनले ल्याएको दुःख एउटा हुन्छ र आफै निम्ताएको दुःख अर्कै हुन्छ. यो दुःख भन्दा सुई लाउने दुःख मलाई सुईको साह्रो डर लाग्छ. तर जीवनमा आएको दुःखहरूले प्रिय हामीलाई बनाउँदै खार्दै तिखार्दै लिएर जाँदछ. अर्को हामीले कसरी हामीले हाम्रो दैनिक जीवनलाई हामीले हिँड्न सक्छौँ भन्दाखेरि अन्डरस्ट्यान्ड द्याट वर्क इज इक्वली इम्पोर्टेन्ट टु फेथ. हाम्रो विश्वास गराइले मात्रै होइन काम पनि त्यत्तिकै महत्त्वपूर्ण छ भने हामीले जान्नुपर्छ. अनि अन्तिममा वकिङ आउट आवर फेथ डेली ब्रिङ्स जोय इभन इट इज पेनफुल. दर्दनाक भए तापनि हाम्रो विश्वासमा हामीले हिँड्यौँ भने त्यसले जहिले पनि आनन्द उत्पादन गर्दछ. हाम्रो जीवनमा आनन्द लिएर आउँदछ. आमेन. द मोर पेन यु आर विलिङ टु टेक अन, there is more joy we will given to feel, we will begin to feel. jati dherai hamile dard khapna sakchau teti dherai hami aanandit huna thaldachau. antima ke garne priyo bhanda khari hamile char ko tarika le hamile jiuna thalne, char ko swar le karaune hoina tara char ko tarika le jiuna thalne. मैले धेरै पल्ट भने होला तर यो स्टोरी यो कथाले मलाई साह्रै जहिले पनि म पढ्दै पछि मैले सुन्दै पछि मैले सम्झिँदै पछि मलाई छुँदै छ. एउटा सानो नानीले उसले त्यो कटन क्यान्डी किन्दै गर्दाखेरि त्यो क्यान्डी बेच्नेले भन्दछ, नानी यो क्यान्डी त एउटा सानो नानीको लागि त धेरै हो, यो त एकदमै ठुलो, यत्रो कटन क्यान्डी यसो एउटा डन्ठा बोकेर हिँड्दै गरेको होला केटालाई भन्दछ. त्यो नानीले फनेको फर्केर यसरी भन्छ, व्यापारी I may be small, but I am bigger inside. Mo bahira syano hula tara mo bhitra chha dherai thulo chu bhane bhancha. Tesai garera priyo, we are bigger inside, and when we are same inside out in our walk and faith, it becomes loudest noise that world has ever heard. Hami testai nai chhau. पावलले आफ्नो पत्रमा लेख्दछन्,
संसारमा हुनुहुने भन्दा चाहिँ ममा हुनुहुने चाहिँ महान हुनुहुन्छ. ग्रेटर इज ही द्याट इज इन मी देन ही द्याट इज इन द वर्ल्ड. हामी त्यो भित्र जो महान हुनुहुन्छ, जो ठुलो हुनुहुन्छ, त्यही अनुसारले हामीले बाहिर जियौँ भने संसारले कहिले नसुनेको त्यो चर्को आवाजको जियाइ चाहिँ, जीवन चाहिँ संसारले सुन्नेछ हामीबाट. आमेन, हालेलुया. Now anymore, you cannot kick the can around the house. Someone had to act. Abo yesto din a gayo priyo hamro. Hamile ghar oripari yeso gara can dabba haru thelle thelle hinne din gayo. We have to start acting like an adult. Hami abo jawan byasko jastai hamile kaam garne samay aayeko cha. Ekjana prabhuko dasle mero ekjana pastor ले भन्नुहुन्थ्यो, अब चिन पेन लाउने बेला आएको छ भनेर भन्नुहुन्थ्यो. हालेलुया. उहाँको वचनमा उहाँले यसरी भन्दै हुनुहुन्थ्यो, संसारको इतिहासमा कहिले पनि भएको छैन केटाकेटी चन्द्रमामा पुगेको. देयर हेज नेभर बिन इन द हिस्ट्री अफ वर्ल्ड द्याट चिल्ड्रेन हेज गन टु द मुन. The children has built a bridge. Pooloru ketakadile banako. Ketakadi doctor chha bhane ko janu huncha hami check up garaunu. Koi pani ketakadi aile silas se abo tyo stethoscope lagara basira chha bhane aunus aunus ma check garchu bhane ni. So it is time for us to grow up. And growing up cannot be done without going through painful situations. Dardanak, dukha, kashta bada bhayera goera matrai hami barna sakta chhau. So make a commitment to walk out your faith today. Aaja nai tapaile nirnay garnuhos ki mero bishwas anusar ko ma kaam ma garna tayar chhu, ma garna koshish garchu. You make decision one time, ek samay nirnay garnuhos ra lagatar telai maintain garnuhos. Start small. Siano kurabata surugarnos priyo. Augustine le yesari bhanuncha antima tapailai yo euta quote mo. We do the works, but God works in us the doing of the works. Hami kaam garchhau tara tyo kaam garna pani parmeshwar le hami ma kaam garna huncha. And fully mature people will accept life's demand and grow as their responsibility. Even as an opportunity. Beska, briddha bhayeko, thulo bhayeko manchhele chahi, jivanma aayeko chunauti harulai, mero jimmewari ho bhanera linchan, athawa ajhai dherai kura gardakheri unale yo sunaulo mauka ho bhanera lina thaldachan. Parmeshwarle tapailai ashish garnu bhayeko hos, jasai yo hapta tapairu jiuna huncha, yo kura yaad garnuhos ke tapai ra ma hami हाम्रो विश्वासको लागि मात्र होइन तर हाम्रो जियाइको लागि पनि हामी चिनिन पर्छ र हाम्रो जीवन जिउनलाई परमेश्वरले त्यति नै हामीबाट आशा गर्नुहुन्छ जति हामीले उहाँमा विश्वास गर्नमा उहाँले आशा गर्नुभएको छ. आमेन. परमेश्वरले तपाईँलाई आशा गर्नुभएको छ.